नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामी भूकम्पबाट प्रभावित भएको जाजरकोट र रुकुमका स्थानीय जनताको अवस्था अहिले कस्तो छ, प्रभावितको अवस्था कस्तो छ भन्ने सन्दर्भमा आज हामी थप छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला जाजरकोट र भूकम्प प्रभावित पीडित भनेकाहरू अहिले केही दुःख मनाउ गरिरहेका छन्। हामीले राहत पाएनौँ, ओतको लागि त्रिपाल पनि पाएनौँ, खाना र बस्नको लागि निकै समस्या छ। राहत आयो भन्छन् तर हामीले पाएनौँ, आएको राहत पनि मध्यरातमा बाँड्छन् तर हामीले पाएनौँ, पार्टीको कार्यकर्तालाई छानेर बाँडे हामीले पाएनौँ भनेका पनि खबरहरू धेरै आइरहेका छन्। के अवस्था त्यस्तै हो त? भूकम्प प्रभावित क्षेत्रमा राजनीति गर्न खोजेको हो या आफ्ना कार्यकर्तालाई मात्रै छानेर वितरण गर्न खोजेको हो? अवस्था के छ? आज हामी जाजरकोटबाटै राजनीति गर्दै आउनुभएका एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य सत्य पहाडी हामीसँग हुनुहुन्छ। उहाँ जाजरकोटकै मतदाता पनि हो, नेता पनि हो र उहाँ 3 पटक सांसद हुनुभएको र 1 पटक मन्त्री हुनुभएको सत्य पहाडीसँग हामी जाजरकोट र रुकुममा भूकम्प प्रभावितहरूको अवस्था के छ, वास्तविक अवस्था हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँको जिल्ला अहिले निकै भूकम्पको कहरमा छ अघि। हजुर। पछिल्लो अपडेट के छ? सर्वप्रथम त भूकम्पकै विषयमा छलफल सुरुवात हामी गर्दैछौँ। सुरुवातमा म त्यहाँ विपदमा परेर मृत्यु हुने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मृतकका परिवारहरूप्रति हार्दिक संवेदना, गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आम भूकम्पबाट आहत भएका जनताहरूलाई नआत्तिएर यो विपदको बेलामा सबै एकताबद्ध भएर विपदको सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। अर्को कुरा, अहिले विशेष गरी त्यो दिनदेखि नै हामी घरिघरि रातो दिन नसुतेर आफ्नो जिम्माको कामहरू चाहिँ हामीले गरिराखेका छौँ। त्यो हेर्दाखेरि जति एकदम सन्तासको वातावरण थियो पहिलो दिन र दोस्रो दिन अलिकता सन्तास घट्दै गएको छ र त्यही पनि पराकम्पहरू आइराखेका हुनाले अझै पनि के हुने हो भन्ने चाहिँ एक प्रकारको सन्तास त छ नै, डर कायम छ। त्यसकारणले बढी भाग चाहिँ अब जनताहरू मानसिक हिसाबले अलि तनावग्रस्त भएको अवस्था छ र अब घाइतेहरू सम्माननीय प्रधानमन्त्री त्यही दिन जानुभयो र त्यही दिन नै घाइतेहरूको व्यवस्थापन उद्धारको कामहरू चाहिँ करिब सकिएको अवस्था छ र दोस्रो दिनबाट राहतको कामहरू चाहिँ सुरुवात भएको छ। राहतको कामहरू सुरुवात गर्दाखेरि करिब जाजरकोटमा मात्रै अब 25,000 घरहरू चाहिँ घरभित्र बस्नै नसकिने गरेर भत्केको छन्। जाजरकोटमा मात्रै बढी घरहरू भत्केका छन् भने टोटल्ली करिब चाहिँ 37,500 घरहरू चाहिँ करिब चर्केका छन् र घरभित्र बस्ने अवस्था चाहिँ छैन अहिले, किनकि चर्केको हुनाले ती पनि भत्किन्छन् भन्ने एक प्रकारको चाहिँ अब अवस्था छ भने अब जाजरकोटमा 37,000 घरहरू चाहिँ बस्न चर्किरहेका छन् र बस्न नमिल्ने अवस्थामा 20,000 भन्दा बढी चाहिँ भत्केकै भयो, 37,000 चाहिँ चर्केर बस्न नहुने भएको छ। यता रुकुमपट्टिको चाहिँ हजुर, रुकुमपट्टिको पनि भने मैले करिब 37,000 घरहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। दुईटा जिल्ला होइन, जाजरकोटमा मात्रै 37,500 घरधुरीहरू चर्केको, 25,000 बस्नै नमिल्ने भएको र टोटल्ली रुकुममा चाहिँ 37,000 चाहिँ घरहरू चाहिँ चर्केको, टोटल्ली पुनर्निर्माण गर्नुपर्ने टाइपको चाहिँ अहिलेसम्मको तथ्याङ्क हामीलाई त्यहाँ हुने साथीहरूले बताइरहनु भएको छ। हजुर, अब यहाँ त एकदमै भूकम्पबाट प्रभावित जिल्लाकै हुनुहुन्छ जाजरकोट होइन? यहाँको चाहिँ खलङ्गामै पर्छ कि सदरमुकाममा कि? हजुर, सदरमुकामदेखि थोरै तल पर्छ। 5 मिनट गाडीमा हिँड्दा 5 मिनट, पैदल हिँड्दा 15-20 मिनटको। हाम्रा घरहरू पनि सबै चर्केका छन्, भत्केका छन्। यहाँको घर पनि चर्केको अवस्था छ? भनेपछि मन्त्री शक्ति बस्नेतको घर पनि चर्केको अवस्था छ भनेर? हजुर, शक्ति बस्नेतजी पनि बाहिरै पालमुनि नै सुत्नु भएको छ। हजुर, र सबैका घरहरू त्यस्तै अवस्था। अहिले त्यहाँबाट प्रत्यक्ष निर्वाचित पनि उहाँ नै हुनुहुन्छ होइन? शक्ति बस्नेत अहिले मन्त्री हुनुहुन्छ। हजुर, भनेपछि मन्त्री लगायत सर्वसाधारणका धेरै घरहरू 37,500
बढी घर त चर्केको अवस्था रहेछ हैन? चर्केको अवस्थामा छन्। 25,000 घरहरू बस्नै नमिले छन्, 5,000 ध्वस्त भएका छन्, 500 ध्वस्त भएका छन्। हजुर। त्यो अवस्थामा अनि मृतकको संख्या 157 भन्ने थियो, बढ्यो कि अथवा? हजुर, एकजना चाहिँ पछिल्लो दिनमा बढ्यो। 158 जना भयो। हजुर, एकजना चाहिँ पछिल्लो दिनमा चाहिँ पराकम्प आउँदाखेरि पराकम्प आउँदा भाग्ने क्रममा चाहिँ माथिबाट आएको ढुङ्गाले चाहिँ चोट लागेर मृत्यु भयो भन्ने चाहिँ खबर आएको छ र केही थप घाइतेहरूलाई चाहिँ सुर्खेतमा चाहिँ रिफर गरिएको अवस्था छ। हजुर, अब घाइतेहरू चाहिँ कति जति छन्? बढी अलि अगाडिसम्म हामी 256 देखि 300 भनिरहेका थियौँ। हजुर, घाइतेहरू त्यो बेला नै 500 जना जति घाइते छन्। दुईटा जिल्लाको गरेर कि जाजरकोटको मात्रै? जाजरकोटको मात्रै 500 जना घाइते छन् र रुकुमको पनि करिब करिब 300 भन्दा बढी घाइते चाहिँ भन्ने खबरहरू आएको छ सम्बन्धित ठाउँहरूबाट। र अब घाइतेहरूको सङ्ख्या बिस्तारै बढेको जस्तो देखिन्छ, किनकि भूकम्प आएकै दिनमा बाँच्नु नै ठुलो कुरा हो जस्तो भयो सबैलाई। जसलाई चाहिँ अब भूकम्पबाट उद्धार गरिएको थियो सकुशल, अब उनीहरू के अरे भूकम्पको प्रभावमा चाहिँ माटो मुनि पुरिँदा बाहिरको घाउहरू नदेखिने तर भित्रको घाउहरू हुन सक्ने सम्भावना बढी हुँदो रहेछ। त्यतिखेरै दुखेको अनुभूति नहुने, चर्केको अनुभूति नहुने, बाहिर घाउ नदेखिने, तर अब 24 घण्टा बितिसक्यो भनेपछि बिस्तारै शरीर दुख्न सुरु हुने, अनि त्यसपछि ठाउँ ठाउँ दुख्दै सुरु हुने, त्यो हुँदाखेरि अझ एकदमै भित्र चोट लागेका चाहिँ बिरामीहरू, घाइतेहरू बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हजुर, अब अवस्था यो छ, दर्दनाक अवस्था छ हैन? मृतकको संख्या पनि अब भूकम्पको स्केललाई हेर्ने हो भने 6.4 रेक्टर स्केल छ। विश्वमा यति स्केलको रेक्टरले खासै क्षति पुग्दैन, तर नेपालको रुकुम र जाजरकोटमा हेर्नु ठुलो क्षति पुगेको, धेरै क्षति छ हैन? यति धेरै घरहरू र यति धेरै संख्यामा मृतकको संख्याले चाहिँ काली लाग्दो अवस्था देखिन्छ। यसले चाहिँ नेपालको खास गरी समग्र ग्रामीण परिवेश कस्तो अवस्थामा छ, भूगर्भको हिसाबले कति कमजोर अवस्थामा छ र त्यो निर्मित घरहरू चाहिँ कति जोखिमपूर्ण छ भनेर चाहिँ रुकुम र जाजरकोटले दर्शाउँछ हैन? हजुर, त्यो क्षतिको विवरण हामी संख्यामा नगरौँ, त्यो एकदमै ठुलो संख्या नै हो हैन? ठुलै संख्या। अब त्यसमा चाहिँ मृतकको बालबालिका र महिला बढी छन् भन्ने थियो हैन? महिला र बालबालिका बढी हुनुको कारण के छ भने राति मध्यरातिमा भयो हैन? महिलाहरू पनि व्यस्त काम पछि चाहिँ गहिरो निद्रामा भएको अवस्था, बालबालिकाहरू पनि सुतेको अवस्थामा भएको कारणले गर्दाखेरि, अथवा यो बेला कतिपय चाहिँ पुरुषहरू, युवाहरू बाहिरतिर हुने भएको अवस्था कारणले अब दसैँ तिहार आउँदैछ, कतिपय जाजरकोट रुकुमतिरका चाहिँ पुरुषहरू, युवाहरू अथवा बाहिर पनि गएका हुन्छन्, कतिपय जागिरी खान बाहिर गएका साथीभाइहरूसँग भेटघाट गर्न घर बाहिर निक्लेका पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यो कारणले महिला र बालबालिकाहरू चाहिँ अब बढी परेको देखिन्छ। अब महिला र बालबालिकाहरू संवेदनशील चाहिँ अब मानवीय एउटा चाहिँ अवस्था भएको हुनाले पनि अब बढी भूकम्पले चाहिँ प्रभावित बनाएको देखिन्छ। अब यहाँको जीवनलाई हेर्ने भने यहाँ त सशस्त्र आन्दोलनबाट आएको नेता, जनयुद्धबाट आएको नेता, तपाईहरुको त्यो भोटर्स बैंक भनेको पनि त्यही ग्रामीण क्षेत्र हो, त्यही रुकुम र जाजरकोट नै हो हैन? हजुर, म आफै लामो समय चाहिँ बसेको गाउँहरू हो। हजुर। र मेरो बिहा पनि त्यही जुन भूकम्प आएको त्यही गाउँमा नै भएको हो। र हेर्दाखेरि मेरा धेरै सँगी साथीहरू गुमेका छन् यो बेला। हामी नित्यन्तै अब संवेदनामा छौँ र सँगै हिँडेका साथीहरू बित्नु भएको छ, भूकम्पमा परेर मृत्यु भएको छ, र सँगै खेलेका, सँगै हाँसेका, सँगै रोएका साथीहरूको घर परिवार यतिखेर आहत छ। र पक्कै पनि जाजरकोट एक प्रकृतिले चाहिँ अब विपदसँग जुधिराखेको छ। हजुर, अब हजुर यहाँको घर पनि जाजरकोट, यहाँको घर पनि चर्केको अवस्था छ। यहाँ जस्तै 37,000 भन्दा बढीको घरहरू त्यहाँ चर्केको भत्केको अवस्था छ, बस्न नसक्ने अवस्था छ हैन? यहाँ 3 चोटि मन्त्री हुनुभएको व्यक्ति, 3 चोटि सांसद हुनुभएको व्यक्ति, एकपटक मन्त्री हुनुभयो हैन? अब त्यत्रो हतियार उठाएर हामी राज्यको परिवर्तन, हामी नागरिकको जीवनस्तरलाई परिवर्तन गर्छौँ भनेर त्यो हुटुटी बोकेर आएको व्यक्ति हैन? अहिले तपाईकै घरको एकजना सदस्य अहिले बहालवाला मन्त्री नै हुनुहुन्छ हैन? यो घटनाबाट अब ग्रामीण
दूरदराजमा रहेको बस्ती यस्तो रहेछ भनेर के पाठ सिक्नुभयो तपाईँले अब? होइन, योभन्दा पहिला पनि अलिकता बहस भएकै हो जाजरकोटको विषयलाई लिएर, विशेष गरी रुकुम जाजरकोटमा बार आइरहने पहिरोका कारण होइन र प्राकृतिक विपत्तिहरू चाहिँ श्रृङ्खलाबद्ध ढङ्गले हुँदै गरेको हो। त्यो बेलामा पनि हामीले धेरै छलफल गरेको हौँ। अहिले त अब बाढी र पहिरोको प्रकोपमा चाहिँ छ, तर यस्ता जस्तो घरहरू हामीले निर्माण गरेका छौँ, जस्तो भूगोलमा जस्तो माटोमा हामी बसेका छौँ, त्यो माटोको चाहिँ माटो सोइल टेस्ट गर्ने कुराहरू, त्यहाँको अवस्थाको बारेमा चाहिँ अब जान्ने र अध्ययन गर्ने, अब रिसर्च गर्ने कुराहरूको बारेमा काफी ठुलो हिजोको चाहिँ सरकारसँग, हिजोको राज्यसँग छलफल र बहस हुँदै आएको हो। त्यो बेला पनि अब खलङ्गामै मात्रै बाढी आउँदा 6 जनाको मृत्यु भयो, 6-7 जनाको मृत्यु भयो। बारेकोटमा चाहिँ बाढी आउँदाखेरि मृत्यु भयो मान्छेको, र बाढी आउँदा स्वयं म आफै पनि राहत लिएर पुगेको थिएँ। त्यो बेला राम्रो भनेको भूगोल हामीले हेलिकप्टरलाई चाहिँ अवतरण गराउँदाखेरि पुरा माटो चाहिँ दलदल गर्ने भएको थियो, त्यस्तो खालको चाहिँ एकदमै माटोको धाजा फाटेको त्यस्तो टाइपको थियो। त्यो हेर्दाखेरि भूकम्प आउने अवस्था भयो भने यसले धेरै ठुलो क्षति पुर्याउँछ भन्ने चाहिँ हामीले कल्पना नगरेको कुरा, आकलन नगरेको कुरा होइन। र त्यो बेलामा पनि इमर्जेन्सी रेस्क्युको कुरा होइन, विशेष गरेर चाहिँ अब विपद पर्दाखेरि 3वटा विषयमा हामीले जहिले पनि तयारी गर्नुपर्ने हुन्छ होइन। एउटा खोज होइन, एउटा चाहिँ अब उद्धार र एउटा उपचार, र यो 3टा कुरालाई चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। र यो 3टा कुरालाई ध्यान दिएर इमर्जेन्सी रेस्क्युको तयारी गर्नुपर्ने हुन्छ। दोस्रो कुरा राहत नै हो। दोस्रो कुरा हामीले प्रशस्त राहत पुर्याउन सक्यौँ भनेपछि हामीले चाहिँ अब अलिअलि चोट लागेका घाइतेहरूलाई होइन बचाउन सक्छौँ, र खाने कुराले, बस्ने कुराले पनि सामान्य नर्मल घाइतेहरूलाई प्रभाव पार्न सक्छ। र त्यसपछि चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको कुरा हो। र यो 3टा तयारी गर्नुपर्छ भनेर हामी छलफल गर्दै बहस गर्दै आएको कुरा हो। र बारेकोटमा चाहिँ तुरुन्त सोइल टेस्ट गर्ने, अब प्रभावित क्षेत्रमा जाने भनेर त्यो बेला त्यतिखेर योभन्दा अलि अगाडि हामी पनि सरकारमा हुँदाखेरि एउटा त्यहाँको अनुसन्धानको सुरुवात चाहिँ भएको पनि थियो। अब सायद अहिले सबभन्दा मान्छेको के अरे जनको क्षति नभएको धनको क्षति त केही मात्रामा भयो, तर एपिसेन्टरै बारेकोट हुँदा पनि यति धेरै जनको क्षति चाहिँ अहिले बारेकोटमा भएको छैन, किनकि त्यहाँको त्यो बाढीको अवस्थाले गर्दाखेरि त्यहाँको जनताहरूलाई एउटा शिक्षा पनि दियो र सचेत पनि बनायो। तर त्यही खालको बाढी पहिरोको चाहिँ सामना चाहिँ भेरी नगरपालिका, कुसे गाउँपालिका, यता चाहिँ के अरे बारेकोट के अरे यता नलगाड गाउँपालिका, सानी भेरी, यिनीहरूले झेलेको अवस्था चाहिँ थिएन। त्यसकारणले अब कतिपय अवस्था ढुक्क पनि हुने अवस्था भयो, जनमानसमा ढुक्कता भयो। अब सरकारलाई पनि अब यस्तो ठाउँमा अलि समथर छ होइन, यस्तो ठाउँमा अब चाँडै रेस्क्यु गर्न सकिन्छ, नजिक छौँ भन्ने पनि पर्यो होला होइन। अब एउटा रिस्कलाई चाहिँ हामीले नजरअन्दाज हामीमा भए पनि होला। अब यसले के चाहिँ अब शिक्षा दिन्छ भने हामी छलफल र बहसमा मात्रै होइन, एक्सनमा चाहिँ जानुपर्छ, व्यवहारमा जानुपर्छ भन्ने कुरा पनि आउँछ। योभन्दा अगाडि हामीले धेरै खालका अभावहरू त थिएनै होइन। हाम्रो पुर्खा चाहिँ अब खाली खुट्टा हिँड्दै आयो होइन। बिस्तारै बिस्तारै चाहिँ अब विज्ञान प्रविधिको विकास हुँदै जाने क्रममा त्यसको उपयोग पनि हामीले दुर्गम क्षेत्रमा बिस्तारै बिस्तारै गर्दै गएका छौँ होइन। बाटो पुग्यो, अरू भयो, सँगसँगै चाहिँ अब विकास सँगसँगै विपत्ति पनि अब गएको हुन्छ, सँगसँगै गएको हुन्छ, त्यसलाई ध्यान दिनुपर्छ भन्ने कुरा म आफै संसद हुँदाखेरि पनि बार संसदभित्र त्यो विषय चाहिँ उठाइ नै रहेको अवस्था हो। र अर्को कुरा हामीले त धेरै ठुलो महाविपत्ति पनि झेलिसकेका छौँ। अब त्यो कारणले गर्दाखेरि अब त्यो कुरालाई व्यवहारिक रूप दिनको लागि अवश्य अब एउटा राजनीतिक अस्थिरताले निम्त्याएको अकर्मण्यता त हामीमा भयो नै, भएर त्यसको व्यवहारिक रूप दिन नसकेको कारण चाहिँ हो। तर चाहिँ अहिले चाहिँ सरकारले अब हिजोका दिन डे 1बाट चाहिँ
विपत्तिको व्यवस्थापन गर्नको लागि अलि सचेत भएर लागेकै छ भन्नुपर्छ। तुलनात्मक ढङ्गले चाहिँ पहिलाको भन्दा बाढी पहिरोको अवस्थाको भन्दा अहिलेको चाहिँ अब उद्धार राहत कार्य चाहिँ तदारुकता भएको छ। पक्कै पनि राहत भनेको त राहतै भयो हैन, सम्पूर्ण हिसाबले अपेक्षा गरे अनुसारको चाहिँ व्यवस्थापन गर्न त अहिले तत्काल 5-6 दिनभित्र त गाह्रो नै हुन्छ। तर प्रारम्भिक अवस्थामा नगरी नहुने चाहिँ राहतका व्यवस्थापनहरू चाहिँ सरकारले तुरुन्तै गरेको छ हैन। यसलाई पनि हामीले चाहिँ अब एउटा व्यवहारमा गएको एक्सनमा गएको चाहिँ हामी मान्नुपर्छ। यो चाहिँ भइसकेपछिको भयो, विपत्ति आइसकेपछिको। अघि यहाँले भन्नुभयो महत्त्वपूर्ण कुरा चाहिँ आकलन पूर्व थियो यहाँ यस्तो हुँदैछ भनेर, किनभने बाढीको समयमा बाढीले त्यो प्रभावित छ, अहिले भूकम्पको समयमा भूकम्प होइन। हजुर, अब सङ्कट आइरहने अवस्था देखिन्थ्यो। पूर्व आकलन हुँदा पनि बहसमा बढी केन्द्रित भयौँ, हामी एक्सनमा जान नसक्दाखेरि यो क्षति बिहोर्नु परेको छ, यहाँले रियलाइज गरिहाल्नु भयो होइन। अब म फेरि त्यहीँको अलिकति केन्द्रित हुन चाहन्छु, त्यसपछि हामी अबको निकास के हुनसक्छ भन्नेमा जान्छौँ अघि। यहाँलाई यहाँ त अब सत्तापक्षकै नेता हुनुहुन्छ, प्रष्टवक्ता पनि हुनुहुन्छ होइन। अब यहाँको घरको सदस्य नै मन्त्री पनि हुनुहुन्छ, आफै पनि एकपटक मन्त्री भइसकेको, 3 पटक सांसद भइसकेको व्यक्ति होइन। यो अहिलेको घटनालाई हेरेर चाहिँ हामीले जुन हुटुटी बोकेर बन्दुक उठाएका थियौँ, राज्य सत्ता परिवर्तन गरेका थियौँ, यत्रो 17 वर्षसम्म आइसक्दा चाहिँ मेरो मतदाताको क्षेत्रमा नै हामीले त ध्यान दिन सकेनछौँ। थोरै विकासका नारा चाहिँ बढी लगाएछौँ, पूर्वाधारलाई अलि बलियो बलियो बनाउने, नागरिकको आवासलाई सुरक्षित पार्ने चाहिँ गर्न सकेनछौँ भनेर तपाईँलाई यो भूकम्पपछिको त्यो दर्दनाक अवस्थाले राति निदाउन गाह्रो भयो कि भएन? होइन, यस्तो हो। अब पक्कै पनि जनता आहतमा भएको हुनाले त्यसले अब जनतासँगै जोडिएर बाँचेको जिन्दगी हो हाम्रो कुनै प्राइभेट जिन्दगी छैन अहिले पनि। त्यो कारणले अलिकता जनतालाई दुःख पर्दा प्रत्यक्ष ढङ्गले चाहिँ मन दुख्छ होइन। अरू केही पनि नगरेको भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब विकास भौतिक पूर्वाधार निर्माणको यहाँले हेर्नुभयो भने पनि हिजोदेखि अब 21-22 वर्ष अगाडिदेखिकै मूल्याङ्कन गर्दाखेरि पनि 15-16 वर्ष यताको र के अरे 50-60 वर्षको यता र होइन हामीले 15-16 वर्षको यताको विकासको तुलना गऱ्यौँ भने होइन गणतन्त्र आइसकेपछिको विकासको पल्ला नै भारी छ हैन। यो तपाईलाई यो कुरामा चाहिँ विकास चाहिँ धेरै गरेका छौं भन्ने लाग्छ। विकास भौतिक पूर्वाधार निर्माण चाहिँ हामीले गरेकै छौं पछिल्लो समय उपचारको लागि र उद्धारको लागि। जस्तै बाटो घाटोको कुरा, पहिला त बाटै पुगेको थिएन नि। यही कुरामा जोड्दै थिए। जाजरकोटमा कति बेला बाटो पुगेको हैन, हामी मूल्याङ्कन गरौँ न, हामी त्यो तथ्याङ्क हेरौँ न। रुकुममा बाटो कहिले पुगेको हैन, जतिखेर गणतन्त्र आयो त्यस बेलाबाट चाहिँ बल्ल चाहिँ एउटा एकदमै युद्ध स्तरमा पहलहरू भए, बाटो बन्यो हैन, विद्युत गयो, त्यसपछि गएर चाहिँ अब सञ्चार गयो हैन, स्वास्थ्य गयो, शिक्षा गयो। हामीले चाहिँ अब जस्तो यो एउटा कुरा के हो भने हामीले गर्न नसक्यौँ बस्ती विकासको कुरा चाहिँ हामीले छलफल गऱ्यौँ, किनकि विपद चाहिँ आउँछ। विपदलाई व्यवस्थापन गर्नको लागि, रेस्क्यु गर्नको लागि अथवा राहत र उद्धार गर्नको लागि जुन प्रकारको चाहिँ पहाडी बस्तीहरू छ त्यो बस्तीमा चाहिँ अलिक गाह्रो हुनसक्छ है, त्यसलाई बस्ती विकास गर्नुपर्छ भनेर हामी त नीति निर्माणको ठाउँमा आयौँ हैन। नीति निर्माणको कुरा गऱ्यौँ र नीति निर्माण भयो पनि हैन, तर नीति निर्माण गरिदिएर मात्रै त हुँदैन नि त, कागजका हात खुट्टा त हुन्नन्, कार्यान्वयन गर्ने त हामी नै हो हैन। कार्यान्वयन गर्ने क्रममा चाहिँ अब संविधान बने लगत्तै भौतिक के अरे पुनर्संरचनाहरू चाहिँ अब निर्माण गर्ने कुरादेखि लिएर सबै कुराहरू बिस्तारै हुँदै थियो हैन। र हामीले बस्ती विकासको लागि एउटा जनतालाई हामीले कन्भिन्स गर्नुपर्ने हो, त्यो प्रकारले चाहिँ के अरे कमिटेड गर्नुपर्ने हो। त्यो चाहिँ हामीले तत्कालको अवस्थामा नसकेको प्रभाव चाहिँ त्यो हो हैन, किनकि यो के अरे विपदलाई चाहिँ मध्यनजर गरेरै बस्ती विकासको चाहिँ कुराहरू उठेको हो हैन, त्यो हामीले गर्न सकेनौँ। त्यसमा चाहिँ अवश्य पनि आत्मसमीक्षा गर्दाखेरि यो कुरा तत्काल गर्नु पर्थ्यो जतिखेर भूकम्प आएको थियो, त्यसको अभाव चाहिँ भएको नै हो। हजुर, पछिल्लोमा पनि हेरौँ न, जस्तो यहाँले चाहिँ
यो विगतको 50 वर्षबाट यता तुलना गर्ने हो भने चाहिँ त्यहाँ विकासका धेरै पुगेको छ। अझ यो 17 देखि 20 वर्षमा धेरै गयो भनेर यहाँले दाबी गर्नुभयो होइन। तर अहिले भूकम्पपछिकै त्यही कहरलाई हेर्ने हो भने पनि त्यहाँ जाने चिकित्सकहरूले भने र त्यहीँको नालगाड नगरपालिकाको प्रमुख डम्बरबहादुर राउतले भन्दैछन् हामी घाइतेहरूलाई धेरैलाई बचाउन सक्थ्यौँ होइन, उनीहरूलाई समयमै उपचारमा लान पनि सकेनौँ। किन भन्दाखेरि मोटरसाइकल जाने बाटो पनि छैन, मोटर चल्ने बाटो पनि छैन। बाटोको अभावमा पनि धेरैलाई हामीले समयमै उपचार गर्न नसक्दाखेरि यो क्षति बिहोर्नु पर्यो भनेको अवस्था छ। त्यसकारण त्यहाँ चाहिँ बाटोको अझै ठुलो उहाँले भनेको चाहिँ अभाव रहेछ भन्ने कुरा त्यहाँ दर्शिन्छ होइन। यस्तो कुरा हो, भूकम्प आउँदाखेरि काठमाडौँकै अब पक्की पिच रोडहरू पनि त धाजा परेको त हामीले त देख्यौँ नि त, पिलर घरहरू पनि भाँसेका थिए, भाँसिएको हामीले देख्यौँ। अब त्यो विपद हो, विपदमा कहाँनिर भत्किन्छ कहाँनिर भाँसिन्छ भन्ने कुरा त कि त गहिरो अध्ययन गर्नु पर्यो र त्यसको तथ्याङ्क अगाडि सारेर अगाडि आउनु पर्यो। नत्र अब उहाँले भनेको कुरा पनि सही हो, किनकि मध्यरातमा भूकम्प आयो। अब तपाईँले अघि नै पनि भन्नुभयो त्यही स्केलको चाहिँ भूकम्प आउँदा कतै क्षति नै भएको छैन, हुँदैन। तर त्यही स्केलको आउँदाखेरि कतै चाहिँ एकदम ठुलो मात्रामा चाहिँ अब क्षति भएको हुन्छ। त्यो हेर्दाखेरि नसोचेको क्षति चाहिँ भूकम्पको स्तरले चाहिँ नसोचेको क्षति चाहिँ त्यहाँ पुर्याएकै हो है। त्यो हेर्दाखेरि अब राति 11 बजे हामी 12 बज्ने 11:30 बजे 12 बज्ने बेला भयो। 12:30 बजेदेखि हामी प्रत्यक्ष त्यो भूकम्प प्रभावित क्षेत्रका जनताहरूसँग हामीले टेलिफोनमा कुराकानीहरू भएको छ। मेरो थुप्रै रेकर्ड पनि छ उहाँहरूसँग कुरो गरेको मसँग। हामीले किन त्यो रेकर्ड गऱ्यौँ भने गर्दै पठाउँदै अनि त्यसको म्यानेजमेन्ट गर्दै राति 12 बजे नै यता चाहिँ अब जनार्दनजीहरू शक्तिजीहरू अनि हाम्रो चाहिँ अब सम्माननीय प्रधानमन्त्री बिउजेर कोर्डिनेसनमा चाहिँ लागिसक्नु भएको थियो होइन। सेनाको प्रमुखहरू प्रहरीको प्रमुखहरूसँग र अब सम्बन्धित निकायका चाहिँ प्रमुखहरूसँग चाहिँ करिब 12:30 बजेदेखि नै 2OA मा छलफल हुने, कसरी त्यहाँ पठाउने। हामीसँग नाइट भिजन भएको भए हामी बचाउन सक्थ्यौँ। हामीसँग औषधि सहितको नाइट भिजन थिएन होइन, अहिले पनि छैन। अनि हामीसँग चाहिँ त्यहाँबाट एम्बुलेन्सहरू पठाउनको लागि अलि टाढा भएको हुनाले समय त लाग्छ होइन। जस्तो अब आधा घन्टामा डेथ हुने मान्छेलाई त 1 घन्टापछि गएर बचाउन सकिँदैन होइन। हामीले नाइट भिजनै उडाएको थियौँ भने पनि त आधा घन्टा त हामी सुर्खेतबाट काठमाडौँबाट नाइट भिजन हामी नलगाडमा पुर्याउन त सक्दैनथ्यौँ। त्यो भनेको एउटा विपदले सिर्जना गरेको पीडा हो पक्कै पनि होइन। 15-16 मिनट अय्य गर्दाखेरि हामीले त्यो बेला बचाउनु पाएको भए हुन्थ्यो भन्ने एक प्रकारको चाहिँ मनमा होइन अब खुल्दुली एउटा चाहिँ पछुतो चाहिँ पक्कै पनि हुन्छ। तर सम्भव थियो कि थिएन भन्ने हिसाबबाट हेर्दा होइन, यहीँबाट पनि मानव उदाहरणको लागि होइन काठमाडौँबाट उडाएको हेलिकप्टर मानव उदाहरणको लागि चाहिँ नगरकोटमा कति बेला चाहिँ स्ट्यान्ड गर्न सक्छ होइन। त्यो बेलासम्म अय्य गरेको बिरामीलाई चाहिँ त्यो बेलाभन्दा पछि डेथ हुनसक्छ, बचाउन नसकिने हुनसक्छ होइन। हामी कहाँ यस्तो प्रविधि छैन कि अब भन्ने बित्तिकै 5-10 मिनटमा पुग्ने प्रविधि छैन। यदि त्यसो भएको भए विज्ञानले त्यो विकास गरेको भए हामी बचाउन सक्थ्यौँ। यो घटनालाई हेरेर चाहिँ छ नि अब जाजरकोट र रुकुम चाहिँ काठमाडौँको आँखाबाट हेर्दा चाहिँ त्यो दुर्गम ठाउँका रूपमा नै हेरिन्छ होइन। अब काठमाडौँ जस्तै विकास त अब त्यता अभियसली भएको छैन। त्यो दुर्गम ठाउँमा अब चाहिँ न्यूनतम तपाईँहरूले नै संविधानमा व्यवस्था गरेको स्वास्थ्यमा मौलिक हकको कुरा छ होइन। नजिक अस्पताल छ कि रहेनछ, नजिक स्वास्थ्य चौकी पर्याप्त रहेछ कि रहेनछ, नजिक चाहिँ रेस्क्यु गर्ने संसाधन रहेछ कि रहेनछ भन्नेमा के बुझ भयो? अब होइन, म आफै गएको छु होइन। अब अहिले भर्खरै मात्रै जाजरकोटमा 50 हस्पिटल चाहिँ बनेको छ होइन शक्ति बस्नेतजीको पहलमा। जस्तो रारीमा नै पहिलादेखि नै डोल्पाबाट जुम्लाबाटसम्म चाहिँ मान्छेहरू आएर उपचार गर्ने त्यो स्तरको चाहिँ उहरू छ होइन, स्वास्थ्य केन्द्रहरू हस्पिटलहरू छ। चौरजारीमा त धेरै मान्छेहरू त्यहीँबाट चाहिँ अपरेसन गरेर नेपालगञ्ज काठमाडौँ नआएरै फर्किन्छन्। त्यहाँ पनि म आफै गएर हस्पिटलहरू हेरेर आएको छु। एकदम इमर्जेन्सी चाहिँ उपचार गर्न नसकिने भन्ने छँदै नै छैन, त्यहाँ छ होइन। तर हामीले सोचेका सबै उपचार र उपकरणहरू त्यहाँ नहुन सक्छन् होइन, किनकि छैनन् पनि होइन। यहीँ पनि छैन, कतिपय ढङ्गले चाहिँ काठमाडौँमै पनि नहुन सक्छ होइन। त्यस कारणले हस्पिटलहरू यो पछिल्लो 10-12 वर्षको
अवस्थामा चाहिँ राम्रो बन्या छ भौतिक न्यूनतम उपचार केन्द्रहरू चाहिँ जाजरकोट रुकुममा छ। न्यूनतम उपचार केन्द्रहरू मजाले छ। 1500 हस्पिटलहरू नलगाडमै एउटा स्तरीय 1500 हस्पिटल छ हैन। चौरजारीमा चाहिँ प्राइभेट हस्पिटल शुद्ध पनि छ। हजुर तपाईले देख्नु भएको छ। यो चाहिँ आशावादी कुरा गर्नुभयो। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हजुर दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामी यो 6.4 रिक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुममा किन त्यति धेरै क्षति पुर्यायो। 157 जनाको मृत्यु, लगभग 500 भन्दा बढी त घाइतेहरू नै, र रुकुममा 37,000 र जाजरकोटमा 37,500 घरहरू चर्किएको भत्किएको अवस्था छ। यति धेरै क्षति भइरहँदाखेरि अहिले जाजरकोट र रुकुमका त्यो प्रभावित क्षेत्रका बासिन्दाहरूलाई मलमपट्टीको आवश्यकता छ, राहत र उद्धारको आवश्यकता छ, खाना बस्नको एउटा उचित प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। भइरहेको छ कि पाउनुपर्नेले राहत पाइरहेका छन् या छैनन् भन्ने सन्दर्भमा आज हामी एकपटक मन्त्री र 3 पटक सांसद भइसक्नुभएका जाजरकोटकै नेता, नेकपा माओवादी केन्द्रको स्थायी कमिटीका सदस्य सत्य पहाडीसँग थप जाने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम विषयान्तरमा छौँ र आज हामीसँग पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य सत्य पहाडी हुनुहुन्छ, जो जाजरकोटको प्रतिनिधित्व गर्नुहुन्छ, जाजरकोटकै मतदाता हुनुहुन्छ र त्यहीँबाट माओवादीको नेतृत्व तहमा रहेर काम गरिरहनु भएको छ। जाजरकोट र रुकुममा यति बेला भूकम्प पीडितहरूले समयमै राहत पाएनौँ भनेर पनि गुनासो गरिरहेका छन् र राहत वितरण गर्दा मध्यरातमा बाँडियो र पक्षपात गरियो। नेता कार्यकर्ताका पहुँचवालाले मात्रै राहत पाए, त्रिपाल पाए भन्ने पनि गुनासो छ र अहिले अनलाइनहरूमा सरसर्ती हेर्ने हो भने र भिडियो फुटेजहरूलाई ठाउँ ठाउँमा हेर्ने हो भने यो गुनासो बढिरहेको छ। के त्यस्तै हो त? सरकारबाट मन्त्री भएका, प्रधानमन्त्री भएका र राष्ट्रपति पनि त्यहीँ गएर भूकम्प प्रभावितहरूको अवस्थालाई बुझ्नुभएको देखिन्छ, अस्पतालमै गएर घाइतेहरूको अवस्थालाई बुझेको देखिन्छ र राहतको प्याकेजहरू धेरै पठाइरहेको भनेर र सङ्कलन भइरहेको पनि त्यत्तिकै देखिन्छ। तर पाएनौँ भनेर गुनासो गरिरहेको यो भिडियोका फुटेजहरू, समाचारका हेडलाइनहरू आइरहेका छन्। साँच्चै त्यस्तै हो या बढाइ चढाइ गरिँदैछ? हामी सत्तारूढ दलकै एक नेताबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद। अघि हामीले परिस्थितिलाई बारेमा छलफल गऱ्यौँ होइन? अब चाहिँ अलिकति गुनासोमा केन्द्रित भनौँ। हजुर, हुन्छ। त्यो सरकारले राहत दिने भनेर प्रधानमन्त्रीकै त्यहाँ सक्रियता बढी देखिन्छ, मन्त्रीहरू जानुभएको छ होइन, राष्ट्रपति पनि त्यही, अहिले सिङ्गो सरकार नै, राज्य नै त्यही केन्द्रित छ। तैपनि यो सामाजिक सञ्जाललाई हेर्ने हो भने राहत पाएन भनेर आइरहेको गुनासो पनि देखिन्छ। राहत के पाउनु पर्नेले अझै पाउन नसकेको अवस्था हो? अब दुईटा कुरा जस्तो लाग्छ मलाई। अब जति अब कमेन्टहरू आएका छन् होइन, प्रतिक्रियाहरू, अब रचनात्मक आलोचना चाहिँ ठिकै कुरा हुन्छ, तर कतिपय नेगेटिभ मनस्थितिबाट पनि प्रस्तुत भएका अभिव्यक्तिहरू छन्, त्यसलाई छानेर बुझ्नुपर्ने हुन्छ। र एउटा कुरा चाहिँ के हो भने राहत प्रदान गर्ने क्रममा चाहिँ सरकारले काफी तयारी चाहिँ गरेको छ, पठाएको छ र गइराखेको छ। एउटा कुरा चाहिँ के हो भने जस्तो एक घरका मान्छेहरू सबैलाई अब बराबर खालको राहतहरू पुर्याउँदाखेरि एक घरका सदस्यहरू कतै 5 जना हुन सक्छन्, कतै 10 जना हुन सक्छन्, कतै 4 जना हुन सक्छन्। त्यसको सही तथ्याङ्क नभएर बाँड्दाखेरि अपुग भएको हुन सक्छ। जाँदै चाहिँ नगएको भन्ने चाहिँ होइन। त्यो प्रत्यक्ष ढङ्गले साथीहरूसँग मेरो कुरा पनि भइराखेको छ, सम्बन्धित जिल्लाका धेरैजनासँग मेरो कन्ट्याक्ट पनि भइराखेको छ, जान चाहिँ गएको छ। त्यो प्रभावितको घर परिवारको सङ्ख्यालाई हेरेर चाहिँ पुग्ने पठाइएको छ केन्द्रबाट? प्रभावितको सङ्ख्यालाई पुग्ने जति चाहिँ पठाइएको छ, तर अहिलेको अवस्था के छ भने जति हताहत भएको थियो त्यो घर परिवारलाई अलिक बढी टार्गेट गरेर पठाइएको छ। तर अहिले त जाजरकोटका त कुनै पनि घरहरू भित्र बस्न मिल्ने अवस्थामा छैनन्। त्यो हुँदाखेरि बढी प्रभावित भएका, अलिअलि प्रभावित भएका र प्रभावितै नभएकालाई शुद्ध पनि हामीले चाहिँ पहिलो कुरा राहत दिँदाखेरि चिसोबाट ओत्लाग्ने पालहरू हुने भयो, तिरपालहरू हुने भयो, टेन्टहरू हुने भयो र अहिलेसम्म बुझ्दाखेरि अहिले नपुगेको राहतको अवस्था भनेको चाहिँ ओत लाग्ने नै हो, टेन्टहरू, तिरपाल हो र कम्मलहरू नै हो। त्यो हुँदा कस्तो भएको छ भने वितरण सबैलाई भएको छ, तर सबै घर बाहिर छन्, कोही पनि घरभित्र छैनन्। त्यो हुनाले घर बाहिर सबै सुत्नेहरूलाई होल टोटललाई चाहिँ अझै पनि प्रशस्त भएको छैन।
गएको चाहिँ छ, प्रशस्तै चाहिँ भएको छैन। यो जतिले वितरण गर्यो नि यहाँले पठाइरह्यो भने चाहिँ, जस्तो त्यहाँ अहिले यहाँको पार्टीको नेता माओवादी केन्द्रको शक्तिबहादुर बस्नेत अहिले मन्त्री पनि त्यही हुनुहुन्छ, पार्टीका उपमहासचिव जनार्दन शर्मा पनि त्यही हुनुहुन्छ। उहाँहरूले चाहिँ केन्द्रबाट गएको सरकारले पठाएको राहत सामग्रीहरू माओवादीको कार्यकर्तालाई छानी त्यसपछि सत्तारूढ गठबन्धनका काङ्ग्रेसका नेतालाई वितरण गरेको भनेर आएको छ। होइन, त्यस्तो होइन। अब शक्तिजीले आफ्नो भर्सन सार्वजनिक पनि गर्नुभएको छ होइन, जनार्दनजीले पनि सार्वजनिक गर्नुभएको छ, सबैले बोल्नु भएको छ पोजिटिभली। मैले के भन्छु भने धेरै अब नकारात्मक कुराको खेती हामीले गर्नुहुन्न। यसले आफूलाई त अब क्षति पुर्याउँछ नै होइन, अरूलाई पनि अब मानसिक स्वास्थ्यमा यसले गहिरो हानि पुर्याउँछ। यो भनेको पनि अर्को रोग उत्पन्न गराउने अर्को एउटा महामारी हो। त्यसकारणले हामीले सबै कुरालाई चाहिँ नेगेटिभली सोच्नु हुँदैन, तर रचनात्मक आलोचना चाहिँ गर्नुपर्छ, किनकि त्यसले सचेत हुन, त्यसलाई अझ चाहिँ तीव्रताका साथ अगाडि बढ्न त्यसले चाहिँ प्रेरित गर्छ। त्यसकारणले अहिले आएका समाचारहरू बढी भाग चाहिँ होइन नकारात्मक सोचबाट प्रेरित भएर आएका छन्। यद्यपि पक्कै पनि कतिपय गाउँघरमा एउटाले दुईटा लिँदाखेरि एउटालाई चाहिँ एउटा मात्रै हुँदाखेरि त्यहाँ अलि त तँलाई दुईटा दिस् मलाई एउटा मात्रै दिस् भन्ने चाहिँ अलि बहस हुनसक्छ होइन, तर जाँदै नै नगएको भन्ने चाहिँ हुँदै नै होइन। अर्को कुरा चाहिँ पार्टीका कार्यकर्तालाई मात्रै, पार्टीका कार्यकर्ता मात्रै त घाइते छैनन् नि, पार्टीका मान्छेका घरहरू मात्रै त भत्किया छैनन् नि, आम जनताको त्यो बेला विपदले चाहिँ कसैलाई यो पार्टी ऊ पार्टी भन्ने कुरा भएन क्या। यति त नर्मल सोच त सामान्य राजनीति नगर्ने मान्छेको चेतनामा पनि हुन्छ भने त यत्रो राज्य सत्तामा चाहिँ बसेर सरकार सञ्चालन गरिराखेका मान्छेहरूले यसो गर्ने त झन् कुरै आउँदैन क्या है। तर एउटा कुरा बुझ्न के जरुरी छ भने होइन, त्यो त होल टोटल जनता नै भोटर हो नि त होइन, जनता नै इतिहासको निर्माता हो। साँच्चै भन्ने हो भने त राजनीतिको होइन मूल मियो त जनता हो नि त, मूल चाहिँ अब नेता जनता हो के है, जनताबाट नै राजनीतिज्ञ जन्मिने हो। त्यसकारणले जनता नै ठुलो कुरो। मलाई चाहिँ के पक्षपात भएको छ भन्ने मलाई लाग्दैन, तर व्यवहारिक हिसाबले एउटा समीक्षा चाहिँ गर्नुपर्छ। त्यो समीक्षा भने के हो भने अब वान डोर चाहिँ अब प्रणालीबाट गएको छ होइन, सबै पालिकामा त अब एउटै पार्टीका चाहिँ अध्यक्षहरू उपाध्यक्षहरू प्रमुख र उपप्रमुख त छैनन् नि, फरक पार्टीका प्रमुखहरू छन्, उपप्रमुखहरू छन् होइन। अब वान डोर सिस्टममा जाने जसलाई चाहिँ बढी चाहिँ अब प्रभावित भएको छ त्यहाँ वितरण गर्नको लागि चाहिँ वान डोर सिस्टम बनाएको हो होइन, टार्गेट चाहिँ अब पीडित कहाँ जाओस् भनेर बनाएको हो त्यो नर्म्स चाहिँ होइन, जथाभावी नजाओस् भनेर। र अहिले सबैको चाहिँ मनस्थिति कस्तो देखिन्छ भने मैले चाहेको ठाउँमा दिन पाएको भए हुन्थ्यो भन्ने राहत दिनेहरूलाई पनि मैले टार्गेट गरेको ठाउँमा दिन पाउनुपर्छ भन्ने त्यो मनस्थिति बुझिन्छ। त्यो मनस्थितिबाट प्रेरित हुँदै गर्दाखेरि एउटा चाहिँ अहिले चाहिँ हल्ला के भएको छ भने वान डोर सिस्टमबाट गएको हुनाले पक्षपात भयो भन्ने टाइपको पनि आएको छ। वान डोर सिस्टम भनेको चाहिँ जनार्दन शर्मा या शक्ति बस्नेत मार्फत त्यसो होइन नि, सरकारको निकाय छ नि होइन, सरकारको निकाय छ होइन, स्थानीय निकाय छ होइन, पालिका सरकार छ होइन, वार्ड सरकार छ होइन, अब जिल्लामा चाहिँ अब राहत उद्धार व्यवस्थापन समिति छ होइन। अब कमसे कम पनि कति गयो कति बाँकी छ भनेर त्यसलाई नियमन गर्नको लागि मात्रै सूचनाको केन्द्रीकरण गरेको हो क्या त्यो होइन। त्यहाँ गएर सिडिओले वितरण गर्ने होइन, शक्ति बस्नेतजीले वितरण गर्ने, जनार्दनजीले वितरण गर्ने भन्ने कुरै आउँदैन। उहाँहरू त पीडितहरूको घर घरमा जाने, उहाँहरूको अवस्था बुझ्ने त्यसो गरिरहनु भएको छ। अनि त्यसपछि यहाँबाट समितिहरू बसिरहेको छ होइन, त्यो पनि हो होइन, कहाँ पुग्या छ कहाँ पुग्या छैन भनेर चाहिँ खोज गर्नु, अभिभावकत्व प्रदान गर्नु उहाँहरूको कर्तव्य हो, त्यो गरिराख्नु भएको छ होइन। र एउटा कुरा के छ भने धेरै प्रकृतिबाट राहतहरू सङ्कलन भएका छन् होइन, कसैले चाहिँ अब एनजिओ आइएनजिओदेखि लिएर सामाजिक अगुवादेखि लिएर पारिवारिक राहतहरू पनि छन् होइन। जस्तै म पहाडी हुँ भने पहाडीहरूको एउटा सिङ्गो बस्ती प्रभावित छ भने पहाडीहरूको मात्रै परिवारले जम्मा गरेर पनि लगेर होइन पहाडीहरूको परिवारलाई मात्रै दिनु हुन्थ्यो जस्तो उदाहरणको लागि मैले भने। त्यो खालको पारिवारिक चाहिँ अब एउटा राहतहरू पनि जम्मा गरिराख्नु भएको छ, त्यसलाई हामीले नेगेटिभ मान्नु हुँदैन। कमसे कम के हो भने उहाँहरूले राज्यले होइन उहाँहरूको पीडितलाई दिनुहुन्थ्यो, राज्यले दिने राहत त बच्यो नि, अझ बढी प्रभावितलाई राज्यले प्रदान गर्छ
त्यो पनि प्लस पोइन्टै हो। त्यो पनि प्लस पोइन्ट हो नि, त्यसलाई पनि त हामीले सकारात्मक ढङ्गले बुझौँ होइन। उहाँहरूले आफ्नो पारिवारिक राहत जम्मा गरेर अझ त होइन आफ्नो घर आफै बनाउन सक्ने हैसियतका मान्छेहरू पनि प्रभावित होलान्, आफ्नो उपचार आफै गर्न सक्नेहरू पनि प्रभावित होलान्। अझ उहाँहरूले आफै गर्नुभयो भने पनि त्यो त राज्यलाई, समाजलाई, त्यहाँका पीडितहरूको लागि त प्लस पोइन्ट हो नि त। हजुर, अर्को एउटा यो सामाजिक सञ्जालमा र समाचारमा आएको अर्को एउटा पनि यहाँलाई सोधिहालौँ, यहाँ त्यही क्षेत्रकै भएको भएर जस्तो त्यहाँ राहत वितरणमा चाहिँ एकदम भिड भएपछि उज्यालोमा जाँदा चाहिँ देखिने सम्भावना भयो अनि कन्ट्रोल गर्न गाह्रो भयो, वितरण गर्न गाह्रो भयो। त्यसकारण मध्यरातमा वितरण गरिरहेको छ। त्यो मध्यरातमा गर्नुमा पनि आफ्ना पार्टीका निकटहरूलाई मात्रै बोलाउनलाई भनेर पनि त्यस्तो होइन। तपाईँले अघि नै मात्रै भन्नुभयो नि होइन, अहिले चाहिँ अब जाजरकोटमा भर्खर त ट्र्याक ओपन भयो होइन। अब शक्तिजीले प्रतिनिधित्व गर्दै जाँदा यो 5-10 वर्षको बिचमा त जाजरकोटको सबै वार्डमा गाडी पुगेको हो होइन, रुकुमको सबै वार्डमा गाडी पुगेको हो होइन। अब अहिले कतिपय चाहिँ अब बाटोहरू भर्खर ट्र्याक ओपन भएका छन्, अब त्यहाँ जाँदाखेरि ठुला गाडीहरू जान्नन् होइन। सानसाना स्कर्पियोहरू टाइपका फोर व्हिलवाला चाहिँ सानसाना गाडीहरूमा लादेर सामानहरू लिनुपर्छ, त्यो भनेको ठुलो परिणाममा जाँदैन, अलिअलि गर्दै जान्छ। जतिखेर पुग्छ त्यतिखेर वितरण गर्ने चाहिँ अवस्था भएको हुनाले कहिले राति पुग्यो राति वितरण गरे, बिहान पुग्यो बिहान वितरण गरे, दिउँसो पुग्यो दिउँसो वितरण गरे होइन। त्यो गर्दै जाँदाखेरि पुग्ने समयको अवस्था हेरेर वितरण गर्दा कहिलेकाहीँ कुनै ठाउँमा रात पर्यो होला। त्यही विषयलाई लिएर फेरि पनि नेगेटिभली चर्चा गर्नु राम्रो कुरा होइन। बरु पुगेको छैन भने कति परिवारलाई कुन ठाउँमा कहाँ कुन प्रकृतिबाट पुगेको छैन होइन। यहाँ त अहिले देश लागेको छ नि, सबै लाग्नु भएको छ, पूर्व मेचीदेखि महाकालीसम्म नागरिकहरू लाग्नु भएको छ, तपाईँहरू मिडियाकर्मी लाग्नु भएको छ होइन, सबै लागेको छ। प्रभावित र पीडित परिवारले न्याय पाउन्, राहत पाउन्, एकदमै सबैको व्यवस्था होस् भन्ने हो। यसमा अर्को एउटा जोडेर आएको कुरा चाहिँ जस्तो त्यहाँ हामीले बोराहरू या त्यो राहतको केही प्याकेजहरू पनि देख्यौँ क्या, त्यहाँ नेपाली काङ्ग्रेस रुख भनेर छाप लगाएको राहत पनि बाँडेर देख्यो। माओवादीले पनि त्यस्तो हालेको चाहिँ अब त्यो बाहिर देखेको थिएँ। मेरो कुरा त अब भएको छैन यो विषयमा होइन। तपाईँले देख्नुभयो त्यो? मैले फोटो चाहिँ सामाजिक सञ्जालमा चाहिँ देखेँ, तर साथीहरूसँग खासै यो विषयमा छलफल भएको छैन, किनकि यस्तो यस्तो विषयमा छलफल हुने समय पनि नभएर छलफल भएको छैन। अब यदि अब त्यो पार्टीगत ट्याग लगाएर हामीले गर्नुहुन्न होइन। जस्तो मैले त अझ भनेको छु, त्यही दिन नै मैले सिडिओ साहबसँग मेरो कुरा भयो होइन, शक्तिजीसँग होइन, मन्त्रीज्यूहरूसँग मेरो चाहिँ सामान्य कुरा भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने विपदले चाहिँ मान्छेलाई धेरै प्रकृतिबाट अस्वस्थ बनाएको हुन्छ क्या होइन, मन कमजोर हुन्छ अनि अस्वस्थ बनाएको हुन्छ। अब कतिपय ठाउँमा राहत वितरण गर्दै जाँदा राहत वितरण गरेका फोटाहरू बाहिर हाल्दा ओहो म जिन्दगीमा कति कमजोर भएको छु भनेर आफूलाई हीनता बोध गर्ने अवस्था आउन सक्छ। त्यस कारणले मेरो रिक्वेस्ट फर्स्ट दिनबाटै के थियो भने होइन, हामीले एउटा पाल दिने 6वटा फोटा खिच्ने र मिडियामा हाल्ने यो पनि नगरौँ। कहीँ पुगेको हुन्न, नपुगेको ठाउँमा जाने अनि उचालिदिने, मान्छेलाई रक्सी खुवाउने, उचाल्ने र कुनै अमुक प्रतिनिधिहरूलाई गाली गलौज गर्न लगाउने, यस्तो टाइपको पनि गर्न हुँदैन होइन। किनकि अब धेरै हिसाबले चाहिँ त्यो बेला चाहिँ मान्छेहरू असन्तुलनमा हुन्छन् होइन। विपदले सिर्जना गरेको चाहिँ अब भयावहता निकै नै चाहिँ अब डरलाग्दो हुन्छ, त्यो त हामी झेलेका छौँ नि त। त्यस कारणले कतिपय संवेदनशील कुराहरू हुन्छन्, यसलाई गर्न दिनुहुन्न। ठिक छ, सामाजिक सङ्घ संस्थाहरूले लिएका राहतहरू वितरण गर्दा उहाँहरूलाई प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भने नभए वान डोर सिस्टममा गरेको छ होइन। जानेर त्यहाँको एउटा आधिकारिक व्यक्तिले चाहिँ उहाँहरूको लिस्टमा सिग्नेचर गरिदियो भयो के, फोटो दिएको फोटो खिच्ने अनि त्यसो फोटो सग्लै फोटो हालिदिने। त्यो फोटो हाल्दाखेरि धेरैलाई धेरै प्रकृतिले चाहिँ अब तरङ्गित बनाउन सक्छ है। त्यस कारणले यो कुरा पनि अलिकता रोकिदिए हुन्थ्यो भन्ने मेरो एउटा कुरा थियो। अर्को कुरा चाहिँ मैले सार्वजनिक नै गरेको, हामी सबै चाहिँ अब मानवीय उद्धारमा लागौँ। मानवीयताभन्दा ठुलो महान काम केही पनि छैन होइन, मानवीय कामभन्दा ठुलो महान काम केही पनि छैन। त्यस कारणले हामी सबै अरूको कुरा काट्ने, नकारात्मक कुरा गर्ने समयमा बरु 2-4 जनालाई चाहिँ पोजिटिभ बनाएर हामीले त्यो प्रभावित क्षेत्रमा सहयोग गर्ने चाहिँ वातावरण सिर्जना गरौँ भन्ने मेरो पहिलो दिनदेखि नै सबैलाई अनुरोध छ होइन। हामीले पनि यही अनुरोध गरिरहेका छौँ। अर्को कुरा चाहिँ यहाँ यो त्यसको लागि चाहिँ जस्तो
रुकुम जिल्ला जाजरकोट र रुकुम जिल्ला विपद व्यवस्थापन कोषलाई 5 करोड छुट्याएको भनिता छँदैछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रभावितहरूलाई 3 लाख प्राधिकरण मार्फत त्यो पनि हैन। भइहाल्यो। अब क्याबिनेटले नै डिसिजन गरेको छ प्रति परिवार मृतकलाई 2 लाख दिने भनिन्छ हैन। 2 लाख दिने भन्ने नै छ। अहिलेसम्म चाहिँ त्यो दुईटाको त्यो प्रभावित क्षेत्रमा कति बराबरको यो नगद चाहिँ अहिले चाहिँ कस्तो छ भने अब मैले अघि नै भने नि 3टा स्टेपमा काम गर्दैछ सरकारले हैन। एउटा कुरा खोज, अब उद्धार र उपचारको कुरा चाहिँ करिब पुरा हुँदैछ। अब उपचार त अझ पनि दीर्घकालीन रूपमा जाला हैन, किनकि अब साइको काउन्सिलिङ गर्नुपर्ने होला। अब भूकम्पले बार अब हल्लाइराखेको धेरै दिनसम्म मान्छे स्वस्थ हुँदा पनि ननिदाउन सक्ने त्यस्तो अवस्था हुन सक्छ। उपचारको प्रक्रिया चाहिँ अझ निरन्तर जाला हैन। त्यो भयो, त्यसपछि गएर राहत। अहिलेको अवस्थामा राहतको काम चाहिँ अहिले प्राथमिकतामा छ, किनकि सबै मान्छेहरू अहिले सबैले मृतकको परिवारलाई क्रिया खर्च चाहिँ अब स्थानीय स्तरबाट पनि दिने काम भइराखेको छ। र अब तुरुन्तै अब दसैँ सके तिहारभित्र नसके तिहारपछि तुरुन्तै त्यो मृतकको परिवारलाई दिने राहतहरू पनि रिलिज गर्ने भन्ने भइसकेको छ। अब प्रत्येक जिल्लाको कोषमा गइसकेको छ। र अर्को कुरा अब जस्तो प्रत्येक चाहिँ प्रभावितहरूलाई दिने 3 लाखको कुरा पनि उठेको छ। अब त्यसको कुरा पनि अब पुनर्निर्माण सँगसँगै त्यो पनि वितरण गर्ने कुरा तत्काल चाहिँ तयारी भइसकेको छ। अब त्यो फन्ड चाहिँ उद्धार चाहिँ अब समितिमा चाहिँ केन्द्रित भइसकेको छ र अन्तबाट पनि अझ कलेक्सनहरू भइराखेको छ। अझ त्यसलाई कलेक्सन गरेर अझ त्योभन्दा ठुलो स्तरको चाहिँ राहत पनि पुनर्निर्माण र पुनर्स्थापनाको लागि खर्च गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। र अहिले तत्काल राहत नै हो। पहिलो कुरा त मान्छेहरूलाई चाहिँ चिसोबाट बचाउनु पर्यो, ओतमा राख्नु पर्यो र अलिकता चाहिँ अब सहज परिस्थितिमा ल्याउनु पर्यो। अहिले त मान्छेहरू राहत बुझ्ने अवस्थामा पनि छैनन् हैन। अहिले त आफ्नो मान्छे कसरी बचाउने, आफू कसरी बाँच्ने भन्ने अवस्था मात्रै छ है। त्यसकारणले अहिले यो अबको तिहार अगाडिको अवस्था चाहिँ टोटल्ली राहत कम्प्लिट गर्नुपर्छ र हुन्छ। अनि तिहारपछि चाहिँ टोटल्ली चाहिँ अब के अरे क्षतिपूर्ति दिने कुरा हैन, जस्तो मृतकको परिवारलाई दिने कुरा र अनि त्यसपछि भूकम्प प्रभावितलाई दिने अब ती 3 लाखको कुरा छ। अनि त्यसपछि पुनर्निर्माणको कुरा र पुनर्स्थापनाको कुराहरू तुरुन्तै तिहारपछिबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र त्यसको तयारीको लागि बिहान मात्रै मेरो गृहमन्त्रीज्यूसँग प्रत्यक्ष कुरा भएको थियो। उहाँहरू दिनदिनै लागिरहनु भएको छ। हिजो मात्रै पनि उहाँ पाल पठाउनको लागि पोखरा जानुभएको थियो। त्यहाँबाट झन्डै 8000 समथिङ त्योभन्दा बढी पालहरू तिरपालहरू उहाँहरूले चाहिँ पठाइसक्नु भएको छ हैन। त्यो हेर्दाखेरि सरकार दिनदिनै काममा छ है, दिनदिनै काममा छ। सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक अगुवाहरू, त्यसपछि गएर नागरिक समाजदेखि लिएर विभिन्न राज्यका निकायहरू आफ्नो ठाउँबाट क्रियाशील भएका छन् हैन। अब प्रभावित क्षेत्रमा चाहिँ विभिन्न के अरे छिमेकी चाहिँ पालिकाहरूबाट चाहिँ सहयोगहरू पठाउने कामहरू भइराखेको छ हैन। त्यसकारणले अहिले चाहिँ सबभन्दा ठुलो कुरो राहतै प्रशस्त बनाइसकेपछि त्यसपछि बल्ल हामीले उहाँहरूको प्रत्यक्ष ढङ्गले चाहिँ कुरा सुन्ने अवस्था भइसकेपछि मलमपट्टि लगाउने ठिक छ। अहिले चाहिन्छ भने अहिले पनि दिनुपर्छ, तर प्रभावितहरूको र पीडितहरूको चाहिँ मनस्थिति बुझेर प्रदान गर्नुपर्छ भन्ने नै छ। हजुर, अब त्यहाँ धेरैको चाहिँ अभिभावक गुमेको र बालबालिकाहरू चाहिँ जीवित रहेको देखिन्छ। त्यसलाई सरकारले हजुर मेरो माग पनि छ सरकारसँग हैन। के छ भने अब त्यहाँ धेरै बालबालिकाहरू चाहिँ करिब बाउआमा गुमाएको अवस्था छ र बाउआमा दुवै गुमाएको बालबालिकाको लागि बाउआमाको भूमिका चाहिँ सरकारले निर्वाह गर्नुपर्छ र उनीहरूको चाहिँ उच्च शिक्षासम्म अध्ययनदेखि लिएर उनीहरूको चाहिँ अभिभावकत्व चाहिँ सरकारले गरिदियोस् भन्ने कुरा चाहिँ पहिलो दिनबाटै मैले माग गरेको छु। र म अहिले पनि यहाँको चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु सबैलाई, हामी सबैले उनीहरूलाई अभिभावकत्व दिन जरुरी छ। त्यसकारणले उनीहरूको घाँसबासदेखि लिएर उनीहरूको अध्ययन, उनीहरूको संरक्षण राज्यले गरोस् भन्ने चाहिँ मेरो माग छ। हजुर, निश्चय नै यो माग छ र यहाँले नै त्यसको नेतृत्व लिनुपर्छ भन्ने पनि लाग्छ है। अब जस्तो यहाँले चाहिँ जस्तो यहाँ त बन्दुक उठाएको राज्य सत्ता र सिङ्गो हामी देशलाई विकास राजनीतिक परिवर्तनको लागि चाहिँ लामो सङ्घर्ष गर्यौं। अझ पनि जस्तो यो जाजरकोट र रुकुमको घटनाले चाहिँ
त्यो ग्रामीण परिवेश मेरा मतदाताहरू मेरा समर्थकहरू हामीलाई चाहिँ द्वन्द्वकालीन अवस्थामा चाहिँ सेल्टर दिएकाहरूको अवस्था कस्तो रहेछ, एउटा 6.4 रिक्टर स्केलको भूकम्प आउँदाखेरि घरका सबै वालहरू र छानै तल भुइँमा आउने अवस्था रहेछ भन्ने त्यो देखियो होइन। त्यो पाठ त सिक्नुभयो होला सायद। अब मैले यहाँलाई सुझाव दिन खोज्दा चाहिँ यहाँलाई कस्तो लाग्छ थाहा छैन, जस्तो तपाईँहरू बजेटको अब एकदुवार प्रणाली अन्तर्गत बनाएको छ, राहतको आइरहेको छ होइन, आर्थिक सहयोग पनि धेरै आएको छ, बजेट पनि धेरै आइरहेको छ होइन। त्यो अवस्थालाई हेरेर छ नि अबको स्थानीय सरकार त्यो क्षेत्रमा जति पनि छ र केन्द्रबाट जाने बजेटमा चाहिँ ढुङ्गा र माटोले बनाएका जो आफ्नो गुजारा चलाइरहेको छ आफ्नो बास बनाएर त्यो सबै सानो भुइँचालो आउँदा पनि हल्लिएर सबै ढुङ्गा झर्ने माटो झर्ने गरेर कोल्याप्स भएको घरहरू देखियो होइन। राज्यले नै आफ्ना नागरिकलाई र आफ्ना मतदातालाई बलियो आवास सुरक्षित बनाउनलाई चाहिँ अब त्यहाँ हुने खर्च चाहिँ यसपटक यो सडकमा र अन्य आयोजनाहरूमा नगरेर ती नागरिकहरूको व्यक्तिगत आवास निर्माणमा चाहिँ राज्यले आयो भने के हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकार? यो कुरा चाहिँ छलफल भइरहेछ। अस्ति भर्खरै मात्रै राज्यले नै बनाइदिने के प्रधानमन्त्री कार्यालयको सचिवालयसँग छलफल गर्दाखेरि अलि सक्षम आर्किटेक्चरहरूलाई अब भौतिक योजना प्रधान मन्त्रालयतिर प्रधानमन्त्रीज्यूले चाहिँ यसको चाहिँ के अरे सर्वेको तयारी र यसको डिजाइनको तयारी चाहिँ गर्नुहोस् है भनेर निर्देशन गर्नुभएको छ भन्ने पनि सुन्नमा आयो। यो अब विपत्तिले एउटा पाठ मात्रै दिँदैन, यसले एउटा चाहिँ अवसर पनि प्रदान गर्छ। अब यो बेला सरकारको लागि, राज्यको लागि एउटा अवसर पनि हो। विपद त भइरहन्छ, परिरहन्छ, प्राकृतिक प्रकोपहरू त आइरहन्छ होइन। प्राकृतिक प्रकोप हामीले नापे जस्तो तौले जस्तो गरेर पनि हुँदैन। त्यस कारणले कम्तीमा पनि भूकम्प रहित चाहिँ अब भौतिक पूर्वाधारहरू निर्माण गर्ने र त्यसको नमुना प्रस्तुत गर्ने यो चाहिँ एउटा अवसर हो। यसको लागि चाहिँ हामीले चाहिँ एकदमै हामीसँग पहिला पनि काम गरिराखेका होइन विज्ञहरू छन्, अनुभव प्राप्त गरेका थुप्रै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ हामीसँग, उहाँहरूको थुप्रो हामीसँग अनुभव छ। त्यो अनुभवलाई पनि अझ समृद्ध गर्दै अझ हामीले 50औं वर्षसम्म पनि भूकम्पले निश्चित स्केलको भूकम्पले चाहिँ प्रभावित गर्न नसक्ने गरी होइन त्यो घरहरू निर्माण गर्न, पूर्वाधार निर्माण गर्न हामीले अहिले चाहिँ तयारी गऱ्यौँ भने हामी सक्छौँ होइन। त्यस कारणले त्यसको तयारी गर्न चाहिँ जरुरी छ। प्रारम्भिक तयारी चाहिँ अब गरिराख्नु भएको छ र अहिले यही बेलामा चाहिँ बस्तीलाई चाहिँ अब नमुना योग्य ढङ्गले विकास गर्ने र त्यो प्रकारले चाहिँ एकरूपता होइन भौतिक पूर्वाधार निर्माणमा एकरूपता ल्याउने पनि यो एउटा अवसर हो र एउटा नमुना सिर्जना गर्ने एउटा यो अवसर हो। त्यसकारणले त्यसको लागि तयारी गर्नुपर्छ भनेर पूर्व तयारीका छलफल त पुनर्निर्माणको लागि भइ नै रहेका छन्। र एउटा कुरा के हो भने एउटा कुरा चाहिँ एकदम नेगेटिभ सिगोलले पनि मान्छेलाई धेरै ठुलो क्षति पनि पुर्याउँछ के। अब कतिपय अवस्थामा पुराना कुराहरू चाहिँ सबै चाहिँ अब विज्ञान विरोधी हुन्छन् भन्न सकिँदैन क्या। अहिले पनि एउटा साथीले मलाई भन्नुहुन्थ्यो, हामी पहिला भूमिगत कालमा चाहिँ बसेको एउटा घर अहिले नि भत्केको छैन अरे, सबै घर भत्के, त्यो एउटा घर भत्किया छैन, कसरी भत्केन भन्ने पनि हामीले कुरा गऱ्यौँ के। त्यो घर अब हामी बस्दाखेरि अलि होचो होचो थियो होइन, अलिअलि अब ढुङ्गा माटोले पनि बनेको थियो। तर अब हामीले सोइल टेस्ट सबभन्दा पहिलो कुरा चाहिँ भूकम्पले कहाँ धेरै प्रभावित गर्न सक्छ, हामी पहिला त्यो ठाउँको सर्वे नगरेरै, सोइल टेस्ट नगरेरै हामी जहाँ मन लाग्यो हामी त्यहाँ घरहरू बनाउन दिन्छौँ। काठमाडौँमै पनि होइन महाविपत्ति पैदा हुँदाखेरि एउटा नम्स चाहिँ बनायो सरकारले होइन, भूकम्प प्रभावित छ जुनसुकै बेला जस्तो स्केलको पनि आउन सक्छ। त्यो कारणले यो मापदण्डमा यो स्तरमा चाहिँ अब घरहरू बनाउँदा राम्रो हुन्छ भनेर नीति त सरकारले बनायो होइन। तर अझै नै व्यवहारिक रूप चाहिँ होइन अब अदालत गए कहाँ गए जाँदाखेरि आफूले जहाँ भन्यो उही 2 बित्ताको चाहिँ अब उमा घर बनाउन सुरु भयो होइन। हामीले त्यो बिस्तारै गर्दै पीडा त्यो विपत्ति हामी बिर्सिँदै गएका छौँ। एउटा सिको र एउटा बिर्सिने प्रवृत्तिले गर्दाखेरि महाविपत्ति चाहिँ बार बार आउँदा ठुलो क्षति पनि हामीले बेहोरिरहेछौँ। अब पहाडतिर के भइरहेको छ भने ठुल्ठुला ल्यान्डरका घरहरू बनाउने होइन, मान्छेलाई त्यो रहर होइन त्यो चाहिँ त्यस्तो देखिन्छ क्या। अहिले पनि हेर्दा भर्खरै जग हालेका ल्यान्डर
घरहरू चाहिँ अहिले भत्किया छन्, भासिया छन् हैन। तिनले अझ धेरै ठुलो चाहिँ क्षति पुर्याएका छन् र त्यहाँको वस्तुस्थिति, ठाउँ अवस्था हैन, त्यहाँको चाहिँ भौगोलिक अवस्था हैन र त्यहाँको चाहिँ सोल टेस्ट गरेर हजुर त्यो प्राविधिक कुरा भयो, त्यो टेस्ट गरेर त्यो जाने कुरा सबै गरेर चाहिँ निर्माण नमुना योग्य ढङ्गले निर्माण गर्न सक्ने यो अवसर छ। भनेपछि जान सक्ला सरकार एकदमै सरकारले एउटा चाहिँ अब जस्तो अहिले त्यहाँ देख्यो नि हैन केही सिमेन्टका आफूमा एउटा चाहिँ अब आत्मविश्वास पैदा गरेकै छ हजुर हैन। हामी त्यो तयारी गर्छौं। हामी रुकुम र जाजरकोटबाट नै नमुना घर निर्माण भएको देख्न चाहन्छौं। अभियसली त्यसको लागि चाहिँ हामी सबै लागौं, सरकारलाई नि प्रेरित गरौं र सरकारले मात्रै नसक्न सक्छ, हामी सबैलाई आम नागरिकलाई चाहिँ हामी आह्वान गरौं र हामी लागौं। सम्भव छ हैन, असम्भव भन्ने कुरा केही पनि छैन। जाजरकोट र रुकुमबाट हामीले संसारलाई भूकम्प प्रतिरोधात्मक घरको नमुना देखाउन त, त्यो पनि नेपाली मोडेलमै। हजुर विज्ञहरूले पनि भनिरहेछ हजुर हामी ढुङ्गा र माटोको विकल्प नखोजिकन पनि भूकम्प प्रतिरोधी घर बनाउन सक्छौं भनेर केही विश्वव्यापी रूपमा अभियन्ताको रूपमा रहेका विपद व्यवस्थापन विज्ञहरूले भनिरहेका छन्। हजुर एकदम यो नमुना यहाँले पेश गर्न सक्नुहोस्। यहाँकै सरकार छ, यहाँकै प्रधानमन्त्री यहाँकै हुनुहुन्छ हैन, हामी सबैको प्रधानमन्त्री, तर नेता त तपाईकै हो नि स्पेशल्ली। यो देश हामी सबैको हो हैन, नेतृत्व हामी गर्छौं हैन, अभिभावक त सरकारले दिन्छ, हामी सबै होस्टेमा हैसे गरौं। पीडितको आँखामा थप आँसु देख्न नपरोस्, सबैले राहत पाउन्। यहाँको नेतृत्वमा रुकुम र जाजरकोटका आम नागरिकले यो भूकम्पबाट उठेर फेरि अब भूकम्प प्रतिरोधी आफ्नो सुरक्षित आवास पनि पाउन्, हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले कार्यक्रम विषयान्तरमा जाजरकोट र रुकुममा भूकम्पले पुर्याएको क्षति र अब त्यसको पुनर्निर्माणमा राज्य कसरी अगाडि बढ्नुपर्छ, नमुना भूकम्प प्रतिरोधी घरहरू अब राज्यकै तर्फबाट जाजरकोट र रुकुमवासीलाई दिन यो सरकार नेतृत्व लिन तयार छ या छैन भन्ने सन्दर्भमा पनि आज हामीले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री सत्य पहाडीसँग जान्ने प्रयास गर्यौँ। उहाँ जाजरकोटबाट राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।